पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम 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 ओम। कुण्डलिनी चक्र, यो कुण्डलिनीको मन्त्र तथा ध्वनि र हामीले विभिन्न र विविध प्रकारका रोगसँग जोडेर हामी के गर्न सक्छौं, के गर्न सकिन्छ, यसै विषयमा हामीहरू अहिले निकै समय भइसक्यो। केही परिचय, केही यस विषयमा हामीले चिन्तन मनन अध्ययन अनुसन्धान र केही अभ्यास पनि गर्दै आएका छौं र आज पनि हामीहरू त्यही क्रममै छौं। आज पनि हामीले आज्ञा चक्रसँग सम्बन्धित चाहिँ केही रोगहरू, केही समस्याहरू या आज्ञा चक्रको हामीले त्यसलाई केही अभ्यासहरू गरेर हामी के कति गर्न सक्छौं, रूपान्तरण परिवर्तनहरू, यसै सेरोफेरोमा हामीले चाहिँ केही सुरुमा त अलिकति हामी चिन्तन मनन र अनुसन्धान नै गरौँ र अगाडि मैले चर्चा गरिसकेको छु कि पिनियल र अनि हाम्रो काम ग्रन्थि अर्थात् आज्ञा चक्र र स्वाधिष्ठान चक्र एकदम घनिष्ठ सम्बन्ध हुन्छ भन्ने कुरामा त अगाडि चर्चा गरिसकिएको छ। भने आज पनि करिब करिब त्यस्तै चाहिँ हामीले अगाडि हामीले चाहिँ जस्तो आज्ञा चक्रको विकासको लागि या हाम्रो तेस्रो नेत्रको चाहिँ विकासको लागि शून्य बन्नुपर्छ, खाली बन्नुपर्छ भनेर चर्चा गरिसकेको छ। यदि हामीहरूले हाम्रो आज्ञा भन्ने बित्तिकै निर्देशन दिनेवाला, आज्ञा भन्ने बित्तिकै मस्तिष्कको त्यो क्षेत्र र त्यो चाहिँ हामीहरूको अङ्ग हो जसले उसले निर्देशन दिने गर्दछ। त्यो हाम्रो मानसिक तलमा होस् या शारीरिक तलमा नै किन नहोस्, उसको आज्ञा बिना, उसको निर्देशन बिना त कुनै पनि हामीहरूको हर्मोन्सहरू, हाम्रो इम्युनिटी सिस्टम, हाम्रो ब्लड सिस्टम, अक्सिजन सिस्टम, डाइजेस्ट सिस्टमहरू कुनै पनि सिस्टमले कामै गर्न सक्दैन। त त्यो हामीहरूले अब त्यसलाई कसरी सशक्त बनाउने र अर्को कुरो त्यो बिग्रियो कसरी, त त्यति शक्तिशाली चाहिँ त्यो ग्रन्थि त्यसलाई बिगार्यो केले, बिग्रियो कसरी भन्ने कुरामा पनि अलिकति त हामीले चर्चा गरिसकेकै छौँ र हामीहरूले अझै यसको विषयमा स्पष्ट बुझ्नुपर्ने पनि छ, जान्नुपर्ने पनि छ। र यो आज्ञा चक्र भन्ने बित्तिकै हामीहरूको पिनियल र पिट्युटरी हर्मोन्सको विषयमा पनि हामीले बुझ्नै पर्ने हुन्छ। जुन हर्मोन्सले चाहिँ हामीहरूको थाइरोइड, पाराथाइरोइड हर्मोन्स, थाइमस हर्मोन्स, अनि हामीहरूको अर्डिनल हर्मोन्स, हाम्रो प्रजनन हर्मोन्स, यस्तै विशेष किसिमका हर्मोन्सहरूको चाहिँ विकास र व्यवस्थापन गर्ने गरिरहेको हुन्छ। भने यता आज्ञा चक्रले हामीहरूको चाहिँ निर्देशिका, जो हामीलाई गाइडलाइन गर्ने, हामीहरूलाई हामी कता जाँदैछौँ, के गर्दैछौँ, के गर्छौँ, त्यसको सम्पूर्ण जिम्मेवारी हाम्रो यही आज्ञा चक्रसँग सम्बन्धित हुन्छ हामीहरूको। र आज्ञा चक्रको लागि चाहिँ हामीहरूले अलिकति जस्तो अगाडि हामीले भन्यौँ जस्तो खाली गर्ने, जस्तो ओम मन्त्र, यहाँ ओमको ध्वनि, त्यो ओमको ध्वनिद्वारा हामीहरूले त्यो आज्ञा चक्रमा यावत जति पनि विकारहरू, विषाक्त तत्त्वहरू र हामीले नचाहिँदा र हरेक किसिमका विचारदेखि लिएर, घटनादेखि लिएर अनेक प्रकारका हामीले धेरै राम्रा नराम्रा कुराहरू यहाँ सञ्चय गरेका हुन्छौँ, जसले गर्दाखेरिमा हामीले हाम्रो यो पिनियल ग्रन्थि
आज्ञा चक्र, यो तेस्रो नेत्रलाई हामीले कबाड खान जस्तो बनाएको छौँ भनेर त यस विषयमा हामी धेरै चर्चा गरिसकेका छौँ। यसलाई हामीले खाली गर्नुपर्ने हुन्छ। जबसम्म यसलाई हामीले खाली गर्दैनौँ तबसम्म हामीहरूको यो चक्र कुनै पनि हालतले हामीले प्रयोग गर्नै सक्दैनौँ। अहिले त उसको एउटा झलकले मात्रै हामीहरूको यहाँ काम चलिरहेको छ, काम भइरहेको छ। त्यसलाई हामीले ठिकसँग राम्रोसँग सञ्चालन गर्नु छ भने अब हामीले यहाँ पहिला त त्यो ओमको ध्वनिद्वारा हामीले त्यहाँ एकदम कम्पन गराएर झन्काएर गुन्जनको साथमा भाइब्रेसन गराउँदै त्यहाँ भएको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, जो जे विजातीय तत्त्वहरू छ, विचारहरू पनि, घटनाहरू पनि चाहिँ हामीले जो जे सङ्ग्रह गरेका छौँ या हामीले यो अभ्यासको क्रममा, यो ध्यानको क्रममा, शुद्धिकरणको क्रममा यहाँ जे आउँछ त्यसलाई हामी फाल्दै जाने, खाली गर्दै जाने। एकदम ध्यान दिनुपर्ने हुन्छ हामीले यहाँ दुईटा कुराको एकदम ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हामीले यहाँ जे आउँछ, अगाडि जे आउँछ, कुनै मन्त्र आउँछ, कुनै विचार आउँछ, कुनै घटना आउँछ, कुनै राम्रो आउँछ, जे आउँछ त्यसलाई फाल्दै जाने, त्यसलाई फाल्दिहाल्ने, त्यहाँ राख्दै नराख्ने। कुनै दृश्य आउन सक्छ, कुनै चित्र आउन सक्छ, कुनै राम्रो, कुनै नराम्रो, जे आउँछ त्यसलाई फाल्दै जाने, पुरै फाल्दै जाने। एउटा हामीले त्यो प्रयास गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ हामीले खाली, पुरा खाली, एकदम शून्य, एकदम मौन बनाउँदै जाने, पुरा मौन, पुरा खाली, पुरा शून्य। एकदम यसलाई खाली गर्दै जाने, पुरा शून्य, खाली, मौन, शान्त, शान्ति बनाउँदै जाने। कि हामी हाम्रो जुन सोच हो, हाम्रो जुन शिक्षा हो, हामीले जो जानेको बुझेको त्यो एकदम हामीले गलत बुझिरहेको हुन्छ, हामीलाई गलत सिकाइएको हुन्छ, हामीले गलत किसिमको हाम्रो पढाइ र पढ्ने र पढाउने चाहिँ क्रम चाहिँ त्यो हामीले राम्रोसँग भोगेको छौँ र त्यस्तै संस्कार पनि बनाएको छौँ। हामीले के पढेको छौँ र के पढाएको छ भने यहाँ भर्नुपर्छ, जति सकिन्छ भर्नुपर्छ भन्ने छ। तर योगको कुण्डलिनी विज्ञानमा त्यसको ठिक उल्टो, एकदम विपरीत, हामीले खाली गर्नुपर्छ। हामी जति खाली हुन सक्छौँ, हामी जति सूक्ष्म, अति सूक्ष्म बन्दै जान्छौँ, जति हामी अदृश्य, अत्यन्त अदृश्य, जति यसको हामीले विकास गर्दै जान्छौँ त्यो त्यति नै सशक्त र शक्तिशाली बन्दै जान्छ। र यो एकदम हामीले पढेको, बुझेको, जानेको भन्दा एकदम उल्टो प्रक्रिया यहाँ हामीले गर्नुपर्ने हुन्छ। यदि यसलाई हामीले बुझेनौँ र हामीले पढेको छौँ, हामीलाई पढाइएको छ, जो संस्कार बनेको छ, बनाइएको छ, अझै पनि त्यही नै चाहिँ हामी पालना गर्छौँ भने त अब पक्कै पनि यो जुन हामीले यहाँ भन्न र गर्न खोजेको त्यो हुँदैन र हुनै सक्दैन त्यो। त्यसकारण हामीले यो एकदमै बुझ्नुपर्ने छ कि हामी शून्य बन्नौँ, खाली बन्नौँ। जसरी हामीले करिब प्रत्यक्ष अप्रत्यक्ष त हामी बुझेकै हुन्छ। यो जुन हाम्रो स्थूल शरीर छ, यो ठोस छ, हेर्दा शक्तिशाली छ, सबै यसैले गरेको जस्तो देखिन्छ,
तर त्यो कुनै पनि हालतले एकदम हुँदै होइन र हुनै सक्दैन थियो। यो बाहिर देखिएको हाम्रो बलियो शरीर, यो ठोस शरीर जुन राम्रो बलियो भनेर हामी भन्छौँ, यसको ठिक विपरीत जो देखिँदैन, जुन हाम्रो मन, जुन हाम्रो मस्तिष्क, जुन हाम्रो सूक्ष्म शरीर, जो देखिँदैन, त्यो सूक्ष्म शरीरले यो हाम्रो स्थूल चाहिँ बाहिर देखिने शरीरलाई चलाइरहेको हुन्छ र चलिरहेको हुन्छ। यो त हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट पनि हामीले बुझिरहेका छौँ र यो बुझ्नै पर्छ हामीहरूले। र हामी यस्तो अभ्यास र यस्तो प्रयास गरौँ कि खाली बनाउँदै जाउँ। यो बाहिर हेर्ने जुन दुईटा आँखा छ हामीहरूको, यो बाहिर हेर्ने जुन दुईटा आँखाले जो जे जति पनि सङ्ग्रह गरेको छ यसलाई हामीले बाहिर फाल्नै पर्छ, यसलाई हामीले निकाल्नै पर्छ। जबसम्म यसलाई हामीले निकाल्न सक्दैनौँ, खाली गर्न सक्दैनौँ, तबसम्म हामीहरूले हाम्रो त्यो आज्ञा चक्र, हाम्रो तेस्रो नेत्र, त्यसलाई हामीले कुनै पनि हालतले विकास गर्न सक्दैनौँ हामीहरूले। त्यसकारण चाहिँ हामीहरूले यहाँ अब अगाडि मैले मानस कपालभातीको विषयमा चर्चा गरेको थिएँ, अलिकति मानस कपालभाती पनि गरौँ। अहिले त हामीले ध्वनिलाई प्रयोग गरेर एकदम झन्कार गुन्जन कम्पन गराएर हाम्रो मस्तिष्कमा भएको ठोस तत्त्वहरू त्यसलाई निकाल्ने, एकदम भाइब्रेसन गर्दै त्यसलाई चलाएर हल्लाएर थर्काएर जति पनि हामीहरूको यहाँ अनावश्यक जो जे सङ्ग्रह गरेको छौँ त्यसलाई हामीले रेचन गर्नुपर्नेछ, त्यसलाई हामीले बाहिर निकाल्नुपर्नेछ। भने त्यो त बाहिरी स्थूल तत्त्वहरू त्यसले निष्कासन गर्ने हो। भनिहालियो नि त, हामी जति शून्य र जति अदृश्य हामी बन्दै जान्छौँ त्यो त्यति नै शक्तिशाली हुन्छ। त्यो जुन त्यो अदृश्यमा रहेको चाहिँ जो विकारहरू हो, जो अनावश्यक तत्त्वहरू हो, त्यसलाई पनि त हामीले रेचन गर्नुपर्ने हुन्छ। त्यसको लागि रेचन गर्नको लागि हामीले मानस कपालभाती, भाव कपालभातीको विषयमा हामी पछि चर्चा गरौँ। अहिले कमसेकम मानस कपालभातीको विषयमा त अलिकति बुझौँ हामीले। जो हामीले कपालभाती भन्ने बित्तिकै हामीले अघि हामीले ध्वनिसहितको कपालभाती गरेको थियौँ, मन्त्रसहितको ध्वनिसहितको कपालभाती। त यो अब कपालभाती पुरा यो नाभिलाई थर्काएर पेटलाई दबाब बनाएर हामी कपालभाती गरेको हुन्छौँ भने मानस कपालभातीमा यसको ठिक एकदम विपरीत, शरीरको कुनै पनि अङ्ग चलाउने नचलाउने, शरीरको कुनै पनि हामीहरूको त्यो नचलोस् त्यो, तर भित्रको हामीहरूको जुन चाहिँ मानसिक तलमा, अत्यन्त सूक्ष्म तलमा त्यहाँ रहेका सङ्ग्रहित चाहिँ घटनाहरू, विचारहरू, जो दृश्यहरू, त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ। पुरा त्यो हावालाई, त्यो श्वासलाई
एकदम बिस्तारै सहज रूपबाट त्यसलाई बाहिर निकाल्दै जाने त्यो हाम्रो मस्तिष्कभित्र अझ त्योभन्दा पनि सूक्ष्म हाम्रो पिनियल पिट्युटरी ग्रन्थीभित्रको अझ त्योभन्दा पनि सूक्ष्म आज्ञा चक्र त्यो भित्र त्यो गहिराईभन्दा गहिराईमा पसेर त्यसलाई खाली गराउनु पर्ने हुन्छ। एकदम खाली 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 बनाउँदै जाने, एकदम खाली। यो अभ्यासलाई हामीले निकै बढाउँदै लानुपर्ने हुन्छ। त्यति सकिन्छ। अब बेला बेलामा हामीहरूको मन अलिकति उत्तेजित भएर आउँछ, गतिशील भएर आउँछ। त्यो हुनुको कारण किनभने हामीले पुरा शुद्धिकरण गरिसकेको छैनौँ त। अर्को कुरो, यसलाई हामीले अलिकति तताउनु पर्ने पनि हुन्छ। हामीहरूको नलीहरू, नाडीहरू, नसाहरू अवरोध भइरहेको हुन्छ, जसको कारणले हामीहरूको पर्याप्त मात्रामा भित्र अक्सिजनको अभाव भइरहेको हुन्छ र शुद्ध राम्रो हिमोग्लोबिनको पनि अभाव भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरिमा हामीले चाहे जस्तो बनाउन सक्दैनौँ। त्यसको लागि हामीले अलिकति ध्वनिसहितको हामीले भस्त्रिका पनि गरिदिने, त्यो पुरा घर्षण गराएर त्यो हाम्रो नलीलाई, नाडीलाई, नसालाई त्यसलाई हामीले तताएर घर्षण गराएर हामीले त्यसलाई चाहिँ गतिशील गराउन सक्छौँ। जस्तो अब जुन बाहिर श्वास जान्छ ध्वनिसहितको त्यो हम मन्त्र, जुन श्वास भित्र आउँछ ध्वनिसहितको त्यो सो मन्त्र, हम सो यो मन्त्र, यो ध्वनि। अनि यो हाम्रा एक झिल्लीहरू, नलीहरू, नसाहरू, कोशिकाहरूलाई हामीले त्यहाँ घर्षण गराउनु पर्ने हुन्छ। जति सकिन्छ त्यसलाई घर्षण गराउने। यहाँ पनि दुईटा हामीले काम गर्नुपर्ने हुन्छ। हामीले जो गर्छौँ अलिकति बहुआयामिक बनाउनै पर्ने हुन्छ। एउटा चाहिँ हामीले अरू चक्रमा चाहिँ घर्षण मात्रै गराउँदा हुन्थ्यो भने यहाँ चाहिँ घर्षणले मात्रै हुँदैन। घर्षण गराउने, तताउँदै जाने, घर्षण गराउँदै त्यसलाई चाहिँ शुद्धिकरण पनि गर्दै जाने। र अर्को एउटा काम के गर्नुपर्छ त भन्दाखेरिमा त्यो तेस्रो नेत्रले, तेस्रो आँखाले हेर्न पनि पर्छ त्यहाँ के हुँदैछ, के भइरहेको छ, कस्तो दृश्य देखिँदैछ। त्यो तेस्रो आँखाले, त्यो
त्यो दुईटा बाहिरको आँखा जब हामी एकदम बन्द गर्छौँ त अब त्यो आँखा खोल्नको लागि चाहिँ त्यो आँखा चल्नको लागि चाहिँ नि अब हामीले अलिकति प्रेरणा दियौँ भने ऊ चल्न सक्छ, ऊ खुल्न सक्छ, उसले देख्न सक्छ, उसले हेर्न सक्छ। जबसम्म हामीहरूको बाहिर हेर्ने आँखा चल्छ, त्यो खुल्छ, त्यसले काम गर्छ, त्यो अवधिभर त हामीहरूको तेस्रो आँखा त खुल्ने सम्भावना एकदम हुँदैन, हुनै सक्दैन। तर जब हामीले त्यो बाहिर हेर्ने दुईटा आँखालाई एकदम राम्रोसँग बन्द गर्यौँ र अब यहाँ अलिकति हामी भस्त्रिका पनि गर्दै गयौँ भने अब यता भस्त्रिका पनि गर्दै जाने र तेस्रो आँखा खोल्ने र हेर्ने पनि कोसिस गर्दै जाने हो भने अब यहाँ दुईटा एउटै समयमा दुईटा काम गराउनु पर्ने हुन्छ। यहाँ चाहिँ हेर्दाखेरिमा त त्यो सम्भव जस्तो लाग्दैन, तर सम्भव हुन्छ, सम्भव हुनै पर्छ। त्यो एउटा चाहिँ घर्षण गराउने, अर्को चाहिँ नि तेस्रो आँखा खोलेर त्यहाँ के हुँदैछ, अब के हुँदैछ त्यो तेस्रो आँखा खोल्ने र हेर्ने कोसिस गर्ने। यो दुईटा चाहिँ प्रक्रियालाई हामीले चाहिँ यहाँ एकैसाथमा चलाउनु पर्ने हुन्छ। कोसिस गरौँ। गर्दै जाने, एकदम गर्दै जाने, भस्त्रिका गर्दै जाने र त्यो एकदम अन्तरङ्ग, त्यो एकदम अदृश्य, त्यो एकदम गहिराईबाट हामीले हेर्ने, देख्ने पनि हामी कोसिस गरौँ। जसलाई यो तन्मात्रा भनिन्छ, शब्द, स्पर्श, रूप, रस, गन्ध। त्यो तेस्रो चाहिँ आँखा अलिकति खुल्ने बित्तिकै, अलिकति जाग्ने बित्तिकै, अलिकति हेर्ने बित्तिकै अब त्यसले भित्रको त्यो भित्रको आवाजलाई सुन्न सक्छ। त्यो एकदम भित्र, त्यो अदृश्य भित्रको पनि अदृश्य, अति अदृश्य ज्ञान, जो अति सूक्ष्म त्यस्ता दृश्य देख्न सक्छ उसले। अनि सुँग्न पनि सक्छ उसले चाहिँ कुन कस्तो सुगन्ध हो, त्यो सुगन्ध कस्तो खालको सुगन्ध हो, त्यो सुगन्धको पनि महसुस गर्न सक्छ। अनि स्वादको पनि उसले चाहिँ महसुस गर्न सक्छ, कस्तो स्वाद हो। 6 रसको विषयमा चाहिँ आयुर्वेद र योगमा चर्चा गरिएको हुन्छ। गुलियो, नुनिलो, पिरो, तितो, टर्रो र अमिलो। 6 रस। त्यो 6 रसमध्ये कुनै पनि रसको महसुस गर्न सकिन्छ यहाँ चाहिँ। अनि यस्तै गरी यहाँ गन्ध, कस्तो सुगन्ध या दुर्गन्ध, या सुगन्ध छ भने कुन सुगन्ध, के को सुगन्ध, गुलाबको सुगन्ध हो कि चमेलीको सुगन्ध हो कि पारिजातको सुगन्ध हो कि या कपुरको सुगन्ध हो कि या चन्दनको या श्रीखण्डको, के को कस्तो सुगन्ध हो। त्यो सुगन्ध
को पनि हामी महसुस गर्न सक्छौँ। यसलाई तन्मात्रा भन्छ। 5 प्रकारको तन्मात्रा: हेर्नु, सुन्नु, सुँग्नु, स्वाद लिनु र अर्को स्पर्श गर्नु। स्पर्श, यो स्पर्श अत्यन्त संवेदनशील हुन्छ। यो श्वासको स्पर्श, ध्वनिको स्पर्श र त्यो शून्यको पनि स्पर्श, त्यो एकदम त्यो अदृश्यमा त्यहाँ कस्तो स्पर्शको महसुस भइरहेको छ, त्यो स्पर्शको पनि हामीले त्यहाँ अनुभव चाहिँ गर्न सक्छौँ हामीहरूले। यसरी हामीले यहाँ यी पञ्चतन्मात्रालाई हामीले जोड्नुपर्ने हुन्छ र जोड्न सकिन्छ। र यसलाई हामीले एकैचोटि यो 5वटैलाई नै हामीले जोड्नुपर्छ भन्ने जरुरी छैन। हामी सुरुमा एउटा गर्दै यसलाई लान सक्छौँ। सुरुमा हामी त्यो ध्वनिलाई सुन्नमा चाहिँ कोसिस गरौँ या सुन्नमा कोसिस गरौँ या सुन्नमा कोसिस गरौँ या स्वादमा कोसिस गरौँ या स्पर्श या कुनै पनि एउटा तन्मात्रामध्येको एउटामा हामीले चाहिँ लक्षित गरेर त्यसलाई हामीले जोड्न सक्छौँ। एकदमै गहिराईमा गएर अब अलिकति हामी उज्याइ पनि गरौँ। उज्याइ पनि लम, वम, रम, यम, हम सम्म माथि लिएर आएर अनि ओमद्वारा माथि प्रक्षेपण गर्ने पर्ने हुन्छ। यसलाई चाहिँ हामीले लमलाई वममा, वमलाई रममा, रमलाई यममा, यमलाई हममा माथि तान्ने अनि ओम ध्वनिद्वारा माथि हामीले पिनियल पिट्युटरी आज्ञा चक्रमा अनि प्रक्षेपण गर्ने।
यो पञ्चीकृत पञ्चमहाभूत र अपञ्चीकृत पञ्चमहाभूत हुने गरेको हुन्छ। यो पञ्चीकृत पञ्चमहाभूत चाहिँ हामीको मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत र विशुद्ध, यसलाई मानिन्छ भने अपञ्चीकृत पञ्चमहाभूत जुन हामीहरूको आज्ञा चक्रमा अवस्थित, त्यहाँ पनि हामीहरूको मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाश, यसलाई चाहिँ अपञ्चीकृत पञ्चमहाभूत भन्छ। जस्तो हामीले ओममा जुन लम, वम, रम, यम, हम, ओम जोड्छौँ, त त्यो अपञ्चीकृत पञ्चमहाभूत हो भने जुन तल हामी मूलाधारदेखिबाट जब स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध यसरी चाहिँ हामी चाहिँ यहाँ जोड्छौँ भने यो पञ्चीकृत पञ्चमहाभूत हुन्छ। यो हामीले अलिकति बुझ्नुपर्ने छ। यहाँ चाहिँ पञ्चीकृत पञ्चमहाभूत भनेको त्यो एकदम स्थूल चाहिँ पञ्चमहाभूत हो भने अपञ्चीकृत पञ्चमहाभूत भनेको अत्यन्त सूक्ष्म, अति सूक्ष्म, जसले सूक्ष्म शरीरलाई यसले बनाउने र निर्माण गर्ने काम गर्दछ। यसरी हामीले यहाँ कोसिस गर्दाखेरि